दर्शकबिन जय मसीह तथा नमस्कार, म हरीश जिज्ञासु। आज तपाईहरुको बीचमा एउटा महत्त्वपूर्ण विषयमा म जानकारी दिन गइराखेको छु। गोर्खा जिल्लाको चुम्नुम्बी गाउँपालिकामा माउन्टेन चाइल्ड नामक एउटा सामाजिक संस्थाले त्यहाँका गाउँमा शिक्षा, स्वास्थ्य लगायतका दुर्घटनामा परिरहेका व्यक्तिहरूलाई उद्धार गर्ने कार्यक्रम गरिराखेको थियो माउन्टेन चाइल्डहुड एउटा संस्थाले। तर त्यो चाइल्ड माउन्टेन चाइल्डहुड संस्थालाई धर्म परिवर्तनको आरोपमा एउटा निवेदन गृह मन्त्रालयमा परेको कारणले गृह मन्त्रालयको निर्देशनमा सामाजिक कल्याण परिषदले बन्द गर्न लगाएको खबर चाहिँ हामीले प्राप्त गरेका छौँ। त्यो माउन्टेन चाइल्ड संस्था जो अहिले बन्द अवस्थामा, 6 महिनादेखि बन्द अवस्थामा रहेको समाचार चाहिँ हामीले अन्नपूर्ण पोस्टमा हामीले पढ्न सक्छौँ। यो समाचार आजको मात्रै हो र विशेष गरी नेपालमा धर्म परिवर्तनको आरोप प्राय लागिरहने गर्छ र अहिले हामीले त्यो गोर्खा जिल्लाको चुम्नुम्बी गाउँपालिका वार्ड नम्बर 7 का वडा अध्यक्ष पासङ फुन्जो लामालसँग केही कुराकानी गऱ्यौँ र उहाँले त्यहाँको विषयमा धर्म परिवर्तन कसरी गराइएको छ, त्यहाँको माउन्टेन चाइल्ड संस्थाले चाहिँ कसरी त्यो गाउँलाई सेवा दिइराखेको छ भन्ने विषयमा उहाँले हामीलाई जानकारी दिँदै हुनुहुन्छ। र विशेष गरी समाज कल्याण परिषदले किन बन्द गर्न लगायो भन्ने खोजनीतिको लागि त्यहाँका वडा अध्यक्षहरू समाज कल्याण परिषदमा खोजनीति गर्नको लागि पनि जानुभयो। तर गइसकेपछि त्यहाँ केही प्रमाण फेला पार्नु भएन। कहिले कता जा, कहिले कता जा, कहिले कहाँ जानुस्, कहिले कहाँ जानुस् भनेर टार्यो र केही कुराहरू फेला नपारेर उहाँ चाहिँ फर्किनुभयो। माउन्टेन चाइल्ड संस्थाले त्यहाँको गरिबी, अशिक्षाको कुराहरूलाई चाहिँ न्याय लिइरहेको थियो र दुर्घटनामा परेका सुत्केरी महिला दिदीबहिनीहरूलाई हेलिकप्टरमा उद्धार गरेर काठमाडौँ ल्याउने र उपचारको कुराहरू गर्ने गरिराखेको थियो। तर अहिले जुन संस्था बन्द भएको कारणले त्यहाँका बासिन्दाहरूले वडा अध्यक्षप्रति गुनासो गरिराखेको छ, कि त सरकारलाई चाहिँ त्यो काम गर्न दिनु पर्यो, कि त चाहिँ त्यो संस्थालाई चाँडोभन्दा चाँडो सञ्चालन गर्ने अनुमति दिनु पर्यो भनेर त्यहाँका बासिन्दाहरूले गुनासो गरिराखेका छन्। र विशेष गरी धर्म परिवर्तनको आरोपमा सरकारले नै त्यो स्कुल र त्यहाँको स्वास्थ्य हेल्थ केयर सेन्टर र त्यो जुन उद्धारको कार्य गरिराखेको माउन्टेन चाइल्ड संस्थालाई बन्द गरिराखेको छ। तर अब त्यो संस्था सञ्चालन गर्नको लागि त्यहाँका वडा अध्यक्षहरूले पहल गरिराखेको कुराहरू वडा अध्यक्षले सुनाउनु भएको छ। र विशेष गरी तपाईँले मैले जुन कुराहरू भने त्यही कुरालाई चाहिँ वडा अध्यक्षले के भन्नुहुन्छ त भन्ने विषयमा तपाईँले वडा अध्यक्ष चुम्नुम्बी गाउँपालिका वार्ड नम्बर 7 को वडा अध्यक्ष पासङ फुन्जो लामासँग लामाको आवाजबाट तपाईँले सुन्न सक्नुहुन्छ। हजुर, 7 को हजुर। अनि त्यहाँतिर खोल्यौ भन्छ म नि त्यहाँतिर गएन, किन भन्दाखेरि हाम्रो चाहिँ जुन भेटीतिर उहाँ चाहिँ साम पङ्क्रिया हो है। ए हजुर, त्यही पनि हाम्रो चुम्नुम्बी गाउँपालिकाको अन्तर्गतमा पर्छ होइन। हजुर हजुर। अनि अब अस्ति म माथि हुँदाखेरि नि धर्मको प्रसाद प्रचारहरू धेरै गरिरहेछ भनेर के भन्छ मौरेन्जलले माथि बनाउनु भएको छ। हजुर, हामीले के तपाईँले त्यहाँ ठेकम्बारमा हामीलाई धर्मको प्रचारमा के गरेको छ भने मैले त ठेकै छैन। हजुर हजुर। त्यसपछि मैले त्यही ठेकम्बारमा हाम्रो मेरै वडा 4 नम्बर वडालमा मैले यहाँबाट उनीहरूले प्रचार गरेको मान्छे धेरै छ। ए हजुर हजुर। तिनीहरूलाई काठमाडौँमा हिलि रेस्क्यु गरेर हस्पिटल त्यो सिटी अस्पतालबाट लिएर तिमीहरूले धर्म के धर्म मान्नुपर्छ भनेको थियो भनेर मैले सोधेँ। हजुर हजुर। अनि वडाले के हामीलाई चाहिँ केही पनि भनेको छैन, रेस्क्यु गऱ्यो, निको बनायो, अस्पतालको पैसा सबै उहाँहरूलाई तिर्यो, अनि हामीलाई त राम्रै गर्यो, धर्म सन्मानको कुरा त केही पनि हामीलाई भनेको छैन भनेर त्यहाँ बिरामीको मान्छेहरूले मैले सोधेँ। ए हजुर। अनि त्यसपछि मैले गाउँ ठाउँ ठाउँमा टोल टोलमा यसो जाँदाखेरि कहिले कहिले मिटिङ हुँदाखेरि मैले त्यहाँ उहाँहरूले केही धर्मको पत्र गरिरहेछ भने बराबरले हामीले केही पनि भनेको छैन, उहाँहरूले त्यस्तो धर्मको पत्र केही पनि गरेको छैन भने मेरो बराबर त केही उहाँहरूले गरेको छैन रहेछ। ए हजुर हजुर। कतिवटा स्कुल छ सर त्यहाँ?
स्कुल कतिवटा छ त्यहाँ? ए हजुर, तपाईँको ठाउँमा चाहिँ रेस्क्यु गरेको अनि त्यो वार्ड नम्बर 4 चाहिँ स्कुलहरू छ भन्ने समाचार आएको छ सर। ए हजुर जो सर, हजुर तपाईँको वडामा चाहिँ त्यस्तो अब धर्म परिवर्तन गर्नेदेखि लगेर अन्य विभिन्न कुराहरू गर्ने चाहिँ भएको छैन? अनि जस्तै तपाईँ पनि समाज कल्याण परिषदमा गएको भन्नुभयो सर, के अरे जानुभएको हजुर? ए हजुर, के के भयो सर त्यहाँ, उहाँहरूले के भन्नुभयो? ए हजुर, त्यो निवेदनको फर्म चाहिँ कहाँ पुगेछ त्यो चाहिँ खोजाल्नु पर्छ भने लास्टमा धेरैजनाले गृह मन्त्रीसँग सोध्नुपर्छ। त्यो कुरा चाहिँ गृह मन्त्रीसँग कुरा गर्नु भनेपछि त्यसपछि म त फर्केँ अनि भोलिपल्ट उहाँ त्यो माउन्टेन डालको समितिहरू भयो होला त्यहाँ। हजुर, जस तपाईँहरू चाहिँ अब त्यो संस्था किन बन्द भयो, स्कुलहरू किन बन्द भयो, त्यो अब हेल्थ केयरहरू किन बन्द भयो भनेर समाज कल्याण परिषदमा खोजनीतिको लागि जानुभयो? अनि त्यहाँ त्यसपछि त्यहाँ पत्ता नलगाएर फर्किनु भयो कि सर, के भयो फेरि पछि जानुभयो तपाईँहरू? पछि उहाँहरू गयो होला, म गोर्खामा गएको थिएँ, म गोर्खाबाट हिजो आएँ। हजुर, पछि के भयो होला, उहाँहरू फेरि पछि नि गयो। ए हजुर, तपाईँको गाउँमा तपाईँको वडामा र त्यो वार्ड नम्बर 4 कति छ सर बस्ती त्यहाँ? मेरो ठाउँमा बस्ती भनेको घरधुरी 350 होला। ए हजुर हजुर, त्यहाँ स्कुलहरू हजुर स्कुल सबै गन्दागिरी। ए हजुर, अनि स्कुलहरू अनि त्यसपछि त्यहाँ स्वास्थ्य चौकीहरूको अवस्था कस्तो छ? त्यो जुन संस्थाले अहिले चाहिँ बन्द भएको छ त्यो संस्थाहरूको अवस्था कस्तो छ, उनीहरूले कसरी काम गरिरहेको छ, कस्तो छ सर? हजुर हजुर हजुर, उहाँहरूको हाम्रो गाउँमा संस्था उहाँहरूले किनी भेटोस् भन्ने बनाएको छैन। हामीलाई उहाँहरूलाई सेवा भनेको हाम्रो गाउँमा बिरामीको रेस्क्यु मात्र गरे हो। ए हजुर, अहिलेसम्म हजुर अनि त्यो विपद नरहेको फेरि बिरामी उपचार नगर्नेहरू सबै गरेको थियो उहाँहरूले, राम्रै गरेको थियो। ए जस आर्थिक अवस्था कमजोर भएकोहरू अनि त्यसपछि अब के अरे सुत्केरी अवस्थामा रहेका महिलाहरू अनि त्यसपछि अब भिडबाट लटेकाहरूलाई चाहिँ उहाँहरूले चाहिँ उद्धार गर्नुभयो हेलिकप्टरबाट, होइन? ए अनि अहिले त्यो सुचारु त छैन छ नि सर, अब अहिले त बन्द छ पूर्ण रूपमा, कहिलेदेखि बन्द भएको? ए अहिले त्यहाँको जस्तै त्यहाँको बासिन्दाहरूले अब के छ गुनासो, कस्तो छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ? जस्तो वडाध्यक्ष पहिला रेस्क्यु त्यस्तो थियो, अहिले केही पनि छैन भनेको थियो अनि त्यसपछि मैले माउन्टेन्जलले फोन गरेँ, के हो हाम्रो संस्था त्यो छैन कि के हो भन्दाखेरि उहाँहरूले फेरि हामीले पर्मिसन पाएन, समाजका कल्याणमा धेरै मिटिङ पनि भइरहेछ हाम्रो, हामीलाई पाएन भने पछि त हामीलाई आरोप लगाएछ भन्थ्यो। ए धर्म परिवर्तनको आरोप लगाएको छ भन्ने खालको कुराहरू भनेर गऱ्यो। त्यसो भए तपाईँ त त्यहाँको वडा अध्यक्ष हुनुहुन्छ सर, के अरे चुम्नरुवी गाउँपालिका वार्ड नम्बर 7 वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँको बासिन्दाहरूले त तपाईँ वडा अध्यक्ष भएको कारणले त्यस्तो खालको सेवा सुविधा चाहियो भनेर तपाईँसँग जस गुनासो राख्नुहुन्छ। अब त्यहाँ के गर्नुहुन्छ त सर? त्यसो भए त अब त्यहाँ उद्धारको लागि त्यो संस्थाले त राम्रो काम गरिराखेको रहेछ अनि त्यसपछि अब उद्धारको कामहरू भइराखेको रहेछ अनि एउटा वडा अध्यक्ष पनि हुनुहुन्छ, तपाईँले अब कसरी पहल गर्नुहुन्छ त सर त्यो गुनासोलाई पुरा गर्नको लागि, जनताको गुनासो पुरा गर्नको लागि? अब के गर्ने, त्यो चाहिँ त्यो सबभन्दा ठुलो कुरा चाहिँ किन भन्दाखेरि हाम्रो जिल्लाको जिम्मेवारी भने सिडो हो, सिडोको माथि हाम्रो गृह मन्त्रालय हो। हजुर, गृह मन्त्रालय नि त्यो छिटो नि छिटोमा त छिटो के भन्छ अनुसन्धान गर्नुपर्छ भने अनुसन्धान गरेर छिटोमा त छिटो त्यो त्यसले गरिदिनुपर्छ, किन भन्दाखेरि भएको मान्छे हिजो 2,20,000 तिरेर हिजो लिएर जान्छ। हजुर, अनि नभएको मान्छे हिलको पैसा नि छैन, यहाँ उपचार गर्ने पैसा नि छैन नि, त्यहाँ भनेको किन भन्दाखेरि हाम्रो एउटा
खेत बेचे नि 50-60 हजार नि नपाउने हुन्छ। त्यसलाई चाहिँ उपचार के पुग्थ्यो त्यो सेवा राम्रै थियो। अब अनुगमन नै गर्नुपर्ने छ भने जस्तो वरावरामा भएर अनुसन्धान हुन्छ कि समाजकालीन हामी भोला र वडा अध्यक्षहरू त्यहाँ औदेलीहरूको व्यवस्था समितिहरू त्यहाँ स्थानीयको बुद्धिजीविन्दहरू सबै बोलाएर गाउँपालिका मान्छे सायद बोलाएर त्यहाँ अनुसन्धान गरेर हामीले कसरी उपलब्ध गर्ने हो त्यो गर्नै पर्छ। अब उजुब परेको छ, उजुब गर्ने निर्णय दिने मान्छे भन्देको नाम पनि ननिकाल्ने अनि अनुसन्धान पनि छिटै नगरेर त्यतिकै आलमानमा छोड्यो भने कसको जिम्मा हो? त्यो नेपाल सरकारको जिम्मा होइन त। नेपालीको मान्छेले नेपाली बाहिरको बाहिरको संस्था आएर त्यस्तो सेवा दिने मान्छेले रोकेर त्यतिकै रोके के हो? पक्कै नै त्यो धर्मपत्र गरिरहेछ भनेर धर्मपत्र गरेर प्रुफ निकाल्नु पर्छ। जो तपाईँले भन्यो नि वडा नम्बर 7 मैले वडा नम्बर 7 मैले मेरै वडामा मैले मैले मात्र धर्मपत्र गरिरहेको छैन भनेर गरे मैले नहुँदाखेरि नसुन्दाखेरि गरेँ होला। त्यो हुँदा कारणले मैले गाउँ गाउँमा बिरामीले सोचेँ, गाउँको मान्छेले सोच्दा टलको मान्छे सोच्दाले कसैले केही पनि भनेन। हामीलाई उता त राम्रै गऱ्यो फर्केर भयो धर्मको बारेमा केही पनि भनेको छैन भने त्यो एउटा टलबाट प्रुफ निकाल्नु पर्छ। त्यो धर्मकार जस्तो साभा गाउँतिर त्यो स्कुलहरू धर्मपत्र गरिरहेछ भने त्यो प्रुफ निकालेर त्यहाँ उ गर्नुपर्छ नि। हजुर, जस्तै अब तपाईँ वडा अध्यक्ष भएको कारण हजुर उजुर आयो त्यो संस्थाले धर्म गऱ्यो भने मैले यसो हेर्दा कि ठिक छ मौनेन्चालले धर्मै गरे होला, धर्मै गरे मौनेन्चालले प्रकट गरेर त्यस्तो छानबिन नगरेर त्यसो छोड्यो भने भोलिपछि अर्को संस्थाले नि हाम्रो नेपालमा हेर्नु गाह्रो हुन्छ। सबै ठाउँमा चुङनुग्री गाउँपालिकामा त चिन्ने गाह्रो हुन्छ। जस्तो यस्तै ठाउँमा त्यस्तो रहेछ अब जस्तो छ नि हामी त्यही ठाउँमा त नराम्रो छ भने अरू आउनु अरू संस्था नआउनु सक्छ नि। तपाईँको भनाइको मतलब हजुर सर सुन्नु यो छानबिन चाहिँ छिटोभन्दा छिटो गर्नुपर्छ। यो छानबिन छिटो कसरी गरे के धर्म प्रचार गरेको हो भनेर कसैले देखाए त कसैले स्कुलतिर मेरो ठाउँमा त स्कुल छैन त्यस्तो छ भने त्यो छानबिन गरेर त्यसले के गर्नुपर्छ त्यो जस तपाईँहरूको मतलब चाहिँ कि त सरकारले चाहिँ त्यो व्यवस्थापन गर्न सक्नु पर्यो कि त चाहिँ त्यो संस्थालाई चाहिँ छिटोभन्दा छिटो त्यो छानबिन गरेर त्यो सुचारू गर्नु पर्यो भन्ने हो। त्यो गर्नुपर्छ कि सरकारले हामीले उद्धार गर्नुपर्छ सरकारले उद्धार गर्नुपर्छ कि संस्था एउटा संस्था लिएर मौलेचालले संस्था गर्यो पहिला हामीले गर्दाखेरि म निर्वाचित हुने बित्तिकै त्यो मौलेचाल संस्था आएर गाउँपालिकामा चाहिँ गर्यो अबदेखि मौलेचालले गर्छ भने हामी दुःख गरेर आउँदै आयो बिचमा त्यस्तो छोड्यो भने मान्छेले आफ्नो मान्छेले त दुःख लाग्यो नि। हाम्रो गाउँको मान्छे त चिता नबुझ्ने मान्छे धेरै छ कसैले गर्यो कसैले नगर्यो भने चिता नबुझ्दा हामीले गाह्रो परिरहेछ। एउटा कुरा त्यही हो त्यो एउटा कुरा किनभने मान्छे त्यो रेस्क्यु के सरकारलाई नगर्ने के संस्थालाई गर्नु नदियो भने त भोलि मान्छे कतिजना मान्छे मरिसक्यो कतिजना त्यहाँ उपचार गर्नु नसकेर कतिको मान्छे बसिरहेछ। अनि तपाईँको वडामा त त्यो के अरे त्यो उद्धारको काम मात्रै गर्दो रहेछ, वार्ड नम्बर 4 चाहिँ त्यहाँ स्कुलहरू पनि रहेछ अनि त्यहाँ हेल्थ केयर पनि रहेछ अनि तपाईँको वडामा त धेरै राम्रो काम गरिरहेको छ नि त सर। एकदम राम्रो गरेछ, त्यसको त मेरो गुनासो केही पनि छैन। अहिले राम्रो गरिरहेछ, धर्मको प्रचार पनि केही पनि सुनेको छैन। मैले बिरामीसँग सोचेँ हो मैले कतिजना मान्छे त तल पठाएको छ त्यहाँ तिमीहरू के उनीहरूको त्यो अफिसमा लिएर गएर के धर्म मान्नुपर्छ धर्म मान्नुपर्छ के उपचार गरिन्छ केर पछि तिमीहरू यो धर्म मान्नुपर्छ त्यो धर्म मानेन भने हामी पछि गर्दैन भनेको छ कि के तिमीहरूले के भनेको छ भौराहरूले चाहिँ मलाई चाहिँ केही हामीले चाहिँ केही भनेको केही पनि भनेर भनेदैन भन्छ तपाईँ हजुर हजुर तपाईँ चाहिँ प्रामुख लामा नि मै हो ए प्रामुख लामा भएर बुझ्न अप्ठ्यारो लाग्नु पर्दैन मैले भन्नुपर्छ तिमीहरू केही प्रकारको धर्मको प्रकारमा समाज कल्याण परिषदले केही सुइको पाउनुभयो सर यस्तो यस्तो भयो धर्म परिवर्तन सम्बन्धी मुद्दा परेको छ उजुरी परेको छ भनेर केही खबर पाउनुभयो तपाईँहरूले? के भने हामीलाई त्यस्तो जानकारी भनेको हजुर त्यस्तो केही पनि समाज कल्याणबाट त हाम्रो वडामा केही पनि आएन हजुर हजुर
अनि त्यहाँ चाहिँ अब सबैलाई सोध्नुभयो तपाईँहरूलाई धर्म परिवर्तन गराएको छ कि छैन भनेर तपाईँले तपाईँको वडाको बासिन्दाहरूलाई सबैलाई सोध्नुभयो।